तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। दर्शकवृन्द, आज तपाईँहरू हुनुहुन्छ गोरुबथान टारमा। यहाँनिर आज विश्व पर्यावरण दिवसको दिन यहाँनिर गोरुबथान टार युथले वृक्षारोपण कार्यक्रम गरिरहेछ र विगत दिनमा पनि यस गोरुबथान टार युथले COVID-19 हेल्प डेस्क खोलेर यहाँ आउने जाने गाडीहरूलाई सेनिटाइजर गरी साथै मास्क वितरण गर्ने कार्यक्रम पनि गरेका छन् र आज पर्यावरण दिवसमा चाहिँ यहाँनिर वृक्षारोपण कार्यक्रम भइरहेछ र सम्पूर्ण रिपोर्ट तपाईँहरूलाई नमस्ते गोरुबथान प्रसारण गर्नेछु। आज जुन चाहिँ तपाईँहरूले कार्यक्रम राख्नुभएको छ र आयोजक समितिलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र पर्यावरण सम्बन्धी बेसी भनिरहनु पर्दैन है, तपाईँहरू सबैलाई ज्ञात भएको कुरो हो र विशेष हाम्रो उद्घोषक भाइ ज्ञानेन्द्रले जुन कुरो भन्नुहुँदै थियो म पनि त्यही पक्षको हो है। यो वृक्षलाई रोपेर मात्रै हुँदैन र यसलाई स्याहार सुसार गरेर यसलाई बचाएर राख्नु नै सबभन्दा ठुलो हाम्रो कर्तव्य बनेर जान्छ र म यही भन्न चाहन्छु र आज जुन चाहिँ यो तपाईँहरूले वृक्ष रोप्नु हुँदैछ बिरुवा रोप्नु हुँदैछ र यसलाई संरक्षण गरेर है राम्रोसँगले स्याहार सुसार गरेर यो बाँचेको हुनुपर्छ। नव पर्यावरण भनेको यसको उद्देश्य है, यो यसको मेल खाँदैन जस्तो मलाई लाग्छ है र यो सबैसँग यो रुखपात यो सबैसँग एउटा हामी मानिस जाति एउटा रिलेटेड भएको कारणले गर्दा यसलाई जुन कुरो आज रोपिँदैछ र यसलाई हामीले स्याहार सुसार गरेर बचाएर राख्नुपर्छ भन्ने मेरो यो छोटो भनाइलाई यही विराम दिन चाहन्छु। धन्यवाद। प्लान्टिङ ड्राइभमा चाहिँ मलाई बहिनीले चाहिँ कस्तो पाराले बुझे भन्दा यो रुख चाहिँ अब हामीले पनि रोपिरहन्छ है, जहिले पनि सानोदेखि नै रोपिरहेको तर अब त्यस्तो भ्याल्यु थिएन जुन चाहिँ छ अब अहिले छ मलाई। सो त्यो भ्याल्यु चाहिँ कस्तो रहेछ भने एउटा रुखको फङ्सन क्या अब के चाहिँ रहेछ मेन फङ्सन बुझ्दा चाहिँ हामीले जति पनि यो कार्बन मोनोअक्साइड गाडीबाट निक्लिन्छ पोल्युसनबाट निक्लिन्छ यो जुन एटमोस्फियरमा छ यसलाई चाहिँ रुखले चाहिँ पत्ताहरूले चाहिँ तानेर चाहिँ होइन सबैलाई उनीहरूले चाहिँ कन्भर्ट गरेर उनीहरूको फ्युल बनाएर उम्रिनुलाई उनीहरूले एउटा हेल्प गर्दैछ है। अन्त त्यसलाई फेरि रिचार्ज गरेर चाहिँ अक्सिजन बनाएर पनि पठाउँदैछ मुनि कोइला बनाएर कार्बन पनि सिक्वेस्टर गर्दैछ। सो यो चाहिँ एउटा सिम्पल कुरा मात्रै होइन एउटा एकदमै नेसेसरी कुरा रहेछ किनभने अब चाहिँ जुन पाराको पल्युसन छ यसमा चाहिँ अब अझै रुखपात मासियो भने चाहिँ अब हामी पनि मासिन्छ लास्टमा चाहिँ त्यति मात्रै छ होइन। सो अब यो बुझेर चाहिँ अन्त हामीले यसरी गर्दाखेरि चाहिँ एउटा राम्रो कुरो लाग्यो किनभने यहाँनिर अब यो बाटो छ है सबैको आफ्नो आफ्नो जमिन छ सबैले यसरी रोप्यो भने त्यो एउटा केयर पुग्छ होला तपाईँहरूले भन्नुभएको जस्तो किनभने रोपेर मात्रै चाहिँ हुँदैन रहेछ। एउटा प्रोजेक्टमा 1500 रुख रोपेको थियो हामीले सिलगढीमा त्यसमा एउटा मात्रै पनि छैन अहिले सबै गाई बाख्राले खाइदियो के भयो त्यो केयरै छैन भने त एउटा यो इभेन्ट गर्नु खर्च मात्रै रहेछ क्या। सो आफ्नो आफ्नो बारीमा अघि शिखरसँग डिस्कस गर्दै थिएँ जस जसको बारी पर्छ रोडमा एउटा गरेपछि मजाले एउटा एभिन्यू जस्तो पनि हुन्छ पछि भोलिको दिनमा सबैजनाले शीतल पनि खानु पाउँछ फ्रुट्स पनि खानु पाउँछ प्रायः राम्रो राम्रो रुखहरू रहेछ है। सो त्यो गऱ्यो भने एउटा राम्रो लाग्यो मलाई सजिलो पनि हुने रहेछ। भाइहरूलाई सबैलाई धन्यवाद है तपाईँहरू यसरी गर्नुभएको छ यहाँनिर अब आफ्नो रिक्स गरी गरी यसरी सेनिटाइजहरू गरिकन बसिराख्नु भएको छ। सो यो चाहिँ फ्युचरमा नगरौँ न हामी आफै इम्युन सिस्टम बलियो बनाउँ रुखपातले नै जितौँ होइन
जुन चाहिँ नर्मल थियो अब यस्तो त अब भाइरसहरू त कति आउँछ आउँछ भन्दैछ अब अहिले त होइन त्यसलाई त अब यसरी फाइट गर्नु त अहिले त बिजनेस जस्तो मात्रै भएको छ होइन सबै सेनिटाइजर बेच्नु मास्क बेच्नु सिङ्गल युज मास्क नकिन्ने पनि हुन्छ जुन निर्मलले लगाइरहेको छ यो फाइदा छैन अहिले यो चाहिँ बिजनेसको लागि मात्रै रहेछ क्या हामीलाई अब यो यसरी नाक जुन चाहिँ बिन्दा नै त्यो चाहिँ अब राम्रो भएन मास्क त्यो चाहिँ नलाएको राम्रो एउटा मास्क किनौँ राम्रो किनेर चाहिँ लाउनु बरु यो डबल लेयर या N95 त्यो बिर्को नभएको पाउँछ होइन यो चाहिँ अब किनभने एउटा हतियार जस्तो भयो क्या अब यो त लाइफमा हामीलाई एउटा चाहिने टुलै भयो नि त यो त सो त्यो पनि एउटा इम्पोर्टेन्ट कुरोहरू लाग्यो मलाई सो अरू त अब यस्तै होला है धेरै धेरै धन्यवाद विशेष गरी अघिको कुरा सम्झँदाखेरि जतिखेर हामी साना साना थियौँ र त्यतिखेर सम्झिँदाखेरि बाबुआमाले उहिले बुढापाकाले बर र पिपलको रुख रोपेर त्यसलाई बिहा गरिदिने र त्यो रुख बहुत ठुल्ठुलो रुखहरू हुन्थ्यो बर र पिपलको रुखहरू र त्यो चाहिँ किन रहेछ त भन्दाखेरि साँच्चै नै ठुल्ठुलो वृक्षहरूबाट हामीले पर्याप्त मात्रामा अक्सिजन हामीले प्राप्त गर्न सक्दो रहेछौँ आज हामीले बुझ्दाखेरि र त्यो एउटा जीवन रुख रोप्नु एउटा जीवन रोप्नु मलाई लाग्दछ र आजको युवाहरूलाई म यही भन्न चाहन्छु कि आज हामी जसरी अघि यहाँ भाइले यहाँ उद्घोषमा भन्दै हुनुहुन्थ्यो कि यो रोप्नु मात्र होइन यसलाई जगाउने र यसलाई सञ्चय गरेर यसलाई ठुलो बनाउने र यस समाजलाई स्वच्छ वातावरण र सुस्वस्थ हावा पाउने एउटा वृक्ष बनाउन हामीले यसलाई धेरै एउटा मिहिनेत गर्नुपर्छ यसलाई याद गर्नुपर्छ रोप्नु मात्र ठुलो कुरो होइन रोप्छौँ हामी र जुन चाहिँ अहिलेको जुन सिचुएसन छ जुन अक्सिजन अब हामीले सुनेका थियौँ कि पानी पनि किन्दैछ पानी किनेर खाँदैछौँ हामी भन्दाखेरि पहिला पानी बिक्री हुँदाखेरि एउटा सुर्दो लाग्थ्यो तर आज तपाईँ र हाम्रो ज्वलन्त उदाहरण छ कि आज अक्सिजन आज हामीले किन्नु पर्दैछ आफ्नो प्राणको निम्ति किन भन्दाखेरि आज अक्सिजनको कमी भइरहेको छ विश्वमा नै र सबै आजको युवाहरू हामी सचेत हुनुपर्दछ र यो जुन चाहिँ रुखपात छ यसलाई हामीले मात्र नलगाएर अरूलाई पनि लगाउनु पर्छ भन्ने प्रेरणा दिने काम आज तपाईँ र हाम्रो रहेको छ र यो विश्वको निम्ति र हाम्रो समाजको निम्ति र हाम्रो गाउँठाउँको निम्ति आज रुख आज पर्यावरणको अति नै महत्त्व छ र यस महत्त्वलाई हामी तपाईँ हामीले गाउँठाउँमा सबैलाई बुझाएर हामीले मात्र नरोपेर प्रत्येक घरको छेउछाउ गाउँठाउँमा सबैले एउटा वृक्ष रोपनको कार्यक्रम हामीले यसरी राख्नु पर्दछ र त्यसलाई सञ्चय गरेर आफ्नो प्राणलाई आफ्नो जीवनलाई मैले अघि भने यो जीवनलाई बचाउने काम आज तपाईँ र हामीले गरेको हुनुपर्दछ भन्दै म आफ्नो छोटो विचारलाई नै अन्त गर्न चाहन्छु धन्यवाद नमस्कार दर्शकवृन्द र अहिले घडी हामी समक्षमा गोरुबथान टार युथका एकजना सदस्य हाम्रो ज्ञानेन्द्र ठकुरीजी हुनुहुन्छ उहाँलाई हामी हाम्रो च्यानलमा स्वागत जनाउँदैछौँ र विशेष गरी आजको कार्यक्रमबारे अलिकति हामीलाई बताइदिन हामी अनुरोध गर्दछौँ नमस्कार अहिले यस च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावमा म गोरुबथान टार युथका एकजना सदस्य ज्ञानेन्द्र ठकुरीको पक्षबाट आज 5 जुन विश्व पर्यावरण दिवसको अवसरमा हामीले हाम्रो टार युथका पक्षबाट वृक्षरोपण कार्यक्रम आयोजना गरेको थियौँ यसमा हामीसँग हाम्रो टार युथका सम्पूर्ण सदस्यहरू जोडिनु भएको थियो साथै गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका नेतृत्वहरू पनि हामीसँग साथमा रहनुभएको थियो र हामीले यस टार क्षेत्रका विभिन्न इलाकाहरूमा विभिन्न स्थानहरूमा वृक्षरोपण कार्यक्रम गरेको छौँ विशेष रूपले हामीले फलदायक र फुलदायक फल दिने र फुल दिने रुखहरू रोपेका छौँ विशेष रूपले यस रुखहरूलाई हामीले प्रमुखता दिनुको कारण के भने यस क्षेत्रमा अन्य काट हुने दाउरा हुने रुखहरू रोपिएको खण्डमा त्यो प्राय नै काटिने गरिन्छ र हामीले फल दिने र फल फुल फुल्ने रुखहरूलाई मात्र विशेष प्रमुखता दिएको हो त्यही कारणले पनि अनि हामीले विशेष पहिरो जाने क्षेत्रमा पनि रुख रोप्ने कार्यक्रम बनाएका छौँ नर्थ जोन क्षेत्रको त्यहाँ पनि हाम्रो वृक्षरोपण कार्यक्रम हुन्छ अहिले हामीले लगभग आजको कार्यक्रममा हामीले 150 देखि 200 वृक्षहरू रोपण गरिसकेका छौँ विशेष गरी है अहिले तपाईँहरूले कुन जग्गाहरूमा वृक्षरोपण गर्नुहुँदैछ हामीले विशेष रूपमा गोरुबथान टारको गुम्बा भयो तामाङ क्षेत्रको अनि बिजगाउँ क्षेत्रको हाई स्कुल
लगायत आरसी मिशन का विभिन्न चर्चहरुमा अनि गोरुबथान प्राइमरी स्कूलमा नजन क्षेत्रका डाक बंगला खेल मैदान परिसरमा साथै त्यहाँको कम्युनिटी हल परिसरमा अनि त्यहाँको सत्सङ भवन परिसरमा अनि गोरुबथान टारकै माने डाँडा परिसरमा र गोरुबथान टारको रोड एरियामा सडक एरियामा अनि ग्राम पञ्चायत कार्यालय वरिपरि वृक्षारोपण कार्यक्रम गरे। मानिसहरूले आजको दिन मात्र 5 मईको दिन मात्र वृक्षारोपण गर्छ र त्यहाँदेखि अन्य दिनमा त्यसलाई कुनै अब हेरचाह गर्ने कुनै सिस्टमै हुँदैन है। त्यसबारेमा तपाईँहरूले अब रोपेको रुखहरूलाई संरक्षण गर्न के कस्ता कदमहरू रहेको छ? खास गरी हामीले यो वृक्षारोपण कार्यक्रम गर्नुभन्दा अगाडि नै हामीले निकै सरसल्लाह गरेर बहस गरेर तर्क गरेर यस कार्यक्रम आयोजना गरेको हौँ। हामीले सोच्यौँ वृक्ष रोप्नु रुख रोप्नु ठुलो कुरो होइन तर त्यसलाई बचाएर राख्नु ठुलो कुरो हो। त्यसैले हामीले अधिक मात्रामा हजार हजार रुख रोपेनौँ र ठिकै मात्रामा हामीले स्याहार्न सक्ने मोटामोटी हामीले 150-200 रुख रोपेका छौँ र हामीले हाम्रो एम नै छ कि त्यसमा हामीले कमसेकम 100 रुखलाई बचाउने र अर्को वर्षको पर्यावरण दिवसको दिन हामी रुख नरोपेर ती बचाएका रुखहरूसँग रुखहरूलाई स्याहार्ने र ती बचाएका हामीले आज रोपेको रुखहरू बाँचेको अवस्थामा ती रुखहरूलाई हेरचाह गर्ने र कतिवटा बचाएका छौँ त्यो डेटालाई हजुरहरू समक्ष दर्शकवृन्द समक्ष अथवा यस टारका मानिसहरूलाई महानुभावलाई हाम्रो समाजका महानुभावलाई देखाउने राखेको छ हाम्रो कार्यक्रमको उद्देश्य। र जति पनि आज तपाईँले वृक्षहरू कहाँ कहाँबाट भेला पार्नुभएको थियो? हामीले लगभग हामीलाई विभिन्न एनजिओहरू जस्तै अनुज्ञालयबाट वृक्ष प्रोभाइड गर्नुभएको थियो साथै यहाँका पेट्रिकोर फार्मका दाजुले पनि वृक्ष हामीलाई दिनुभएको साथै हामीलाई यस क्षेत्रका नौरा रेन्ज फरेस्ट अफिसबाट पनि हामीलाई वृक्ष प्रोभाइड गर्नुभएको थियो। विशेष गरी है तपाईँको यो च्यानल मार्फत तपाईँले कसैलाई धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ? विशेष रूपमा धन्यवाद दिनुपर्दा हाम्रो गोरुबथान टार युथका सम्पूर्ण सदस्यहरूलाई जसले यस कार्यक्रमलाई सफल बनाउन उपस्थित भइदिनु भयो साथसाथै गोर्खा जनमुक्ति मोर्चाका पार्टीका विनय खेमाका सम्पूर्ण सदस्यहरूलाई जो हामीसँग आइदिएर काँधमा काँध मिलाएर हाम्रो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभयो। यसरी नै कवीर सेवा समितिका अध्यक्ष मेघनाथ राईज्यू साथसाथै अनुज्ञाला एनजिओका दाजु उज्जवल राईज्यू पेट्रोकोट फार्मका दाजु सिद्धार्थ ब्लोनज्यू साथसाथै अहिले जुन चाहिँ च्यानल तपाईँहरूले हेरिरहनु भएको छ नमस्ते गोरुबथान च्यानलका दाजुहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी है अन्तमा म एउटा प्रश्न तपाईँलाई गर्न गइरहेको छु कि तपाईँहरू है धेरै दिनदेखि यहाँ एउटा गोरुबथान टार युथ नाम गरेर एउटा संस्था भनौँ है यसलाई है तपाईँले चलाइरहनु भएको छ र यो गोरुबथान युथ टार चाहिँ के हो त्यसबारेमा अलिकति हामीलाई जानकारी गराइदिनु। विशेष रूपमा हामीले सुरुमा समाजको निम्ति केही गरौँ भन्ने जोस थियो समाजको विकासको निम्ति र हामी युथहरू भेला भएर सल्लाह गर्दा सबैको भ्यू एउटै केही गर्नुपर्छ समाजको निम्ति भन्ने अनि हाम्रो झुन्डले समाजलाई मात्र हेरेन समाज विकासको निम्ति राजनीतिक स्थिति पनि यहाँको सुध्रिनुपर्छ भन्ने हाम्रो विचार रहेको थियो। यहाँको आर्थिक स्थिति पनि सुध्रेको हुनुपर्छ समाजभित्र रहेको सम्पूर्ण पिलरहरू दरियो हुनुपर्छ युथको भिजन अनुसार हामीले काम गरिरहेका छौँ। अहिले हामी गोरुबथान टार युथका सदस्यहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमासित सम्बन्धित छौँ। हामीलाई लाग्छ एउटा राजनीतिक दलले सामाजिक विषयलाई संरक्षण गरेको हुनुपर्छ समाजभित्रको प्रत्येक कुरालाई प्रत्येक तब्कालाई सम्बोधन गरेको हुनुपर्छ भन्ने लागेर हामीले एउटा राजनीतिक ब्याकग्राउन्ड हुँदाहुँदै पनि हामीले सामाजिक कार्यहरू गरिरहेका छौँ वेरेज राजनीतिक कार्यभन्दा पनि धेर। र यो तपाईँहरूको संस्था चाहिँ पर्मानेन्ट तपाईँले बनाउनु भएको हो कि टेम्पोररी बनाउनु भएको? हाम्रो यस कार्यक्रम गर्ने यो संस्था चाहिँ हामीले निरन्तर यसलाई चलाइरहन्छौँ र हामीले यसलाई रेजिस्टर पनि गरेनौँ र यसमा हाम्रो कुनै कमिटी पनि छैन प्रेसिडेन्ट सेक्रेटरी जस्तो। हामीले लाग्यो युथहरू भनेको सम्मान हुन् र कसै पनि हाम्रो नेता छैन हामी बराबर नेता हौँ भने बराबर नेता हौँ जनता हौँ भने बराबर जनता हौँ भन्ने ध्येय राखेर हामीले एउटा कमिटी पनि नबनाई सबैलाई सम्पूर्णमा राखेर समग्रमा राखेर कार्यक्रमहरू गरिरहेको छौँ। यसरी हामीलाई समय दिनुभयो र आजको जति पनि कार्यक्रम भयो त्यसको निम्ति हामी नमस्ते गोरुबथानको पक्षबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ र हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।